हेलो कहाँ हो तिमी कहाँ कलङ्की पुगिसक्यो ए मुला कलङ्की रे मुला हामी यहाँ सतुङ्गल माथि आइसक्यो सतुङ्गलमा सतुङ्गल कट्यो ल ल ल आउँदैछ पछाडि छ कलङ्कीमा हामीलाई कुरेको कुरे रहेछ हामी अगाडि आएछ रुपेश आम्मा ल ल अब मेरोमा तेल हाल्नु छ तेल तेल कहाँहरूको बाटो तेल हाल्नु छ मेरोमा भनेको उयो छ त अगाडि ओह्रालोमा खिचेको हो कि नखिचेको हो कि थाहै छैन ए मेरो त आफै टिटिटिटी हुन्छ आफै टिटिटिटी हुन्छ सिधै म चाहिँ के अरे त्यो मलेखमा बस्ने क्या मलेखमा कति छ अब एकैछिन When the lights are out, my heart is your home. When the stars are crashing, your heart is my own. And it goes on and on and on. Love goes on and on and on. Oh yeah, oh my darling, would you take me away? Take me and it goes on and on and on. Love goes on and on and on. I don't wanna wake up from my American dream. Oh, my American dream. Oh, American dream. त्रिशुलीको नयाँ पुल यो चाहिँ पुरानो पुल यहाँ चाहिँ हामी अब हाम्रो ओ नो हामी अब हाम्रो पुरानो मित्रहरूलाई कुर्छौँ यहाँ बसेर वाउ दिस इज सो ड्याम अमेजिङ
म यहाँ एउटा फोटो खिच्छु यहाँ फोटो खिच्दै बस्थेँ हामी है टिचर नआउन्जेलसम्म टिचर नआउन्जेलसम्म फोटो खिचेर बस्थेँ ओ गौरव के छ यार तेरो खबर आइपुगेछ ल जाउँ अब नेक्स्ट ग्रुप पोखरा एउटा यसबाट एउटा देखिएन भनेको देखियो आज एउटा पनि एक्सिडेन्ट देखेन भनेको देखियो क्या प्रदेशको हो त्यो गयो पोखरा चाहिँ हामीले टच गऱ्यौँ
राख्ने हो चलेर अब हामी यो सुमोमा चढेर घान्द्रुकको भ्रमण टुरिस्ट भनेर है डोमेस्टिक टुरिस्ट ल यो चाहिँ हाम्रो बाइक खोइ मैले चाबी कहाँ राखेँ बाइकको झुन्डो के केटा हो झुन्डो गाडीको यात्रा हाम्रो खतरा हुँदैछ अफरोड बाइक चलाउन मन लागेन लस पानी पऱ्यो सो हामीलाई मेन कुरा त रेनकोट थिएन रेनकोट भएपछि किसन मानियाले लगे गाडी यही हो त्यसो हाम्रो ड्राइभरलाई किसन मानियालाई पनि यहाँ अगाडि राखेर लग्नु भएको थियो अरे रिभर यार पुलमा छ है अनि हामीसँग यहाँ खोला छ बाइक नल्याएको ठिकै भएछ किनभने रोड हेर्दाखेरि होइन यस्तो छ दामी टायरै दामी चिप्लिरहेको छ यसको त चिप्ल्यो होइन यहाँनिर क्या अरूहरू चाहिँ ए ल ल वाइल्ड हिलो छ है यहाँ चाहिँ घान्द्रुक चाहिँ यहाँ छ बट केही देखि ल साथीहरू हामी चाहिँ घान्द्रुक आयौँ ओर्लिँदैछन् आदि रुपेश यस फाइनली वी डिड इट कतिवटा सामान हो यहाँसम्म न एउटा यति हल्का छ यार त्यही पनि सास फुली यो चाहिँ घोडा है गाइस भन्न तेरै हामी चाहिँ बिहान होटेलबाट उठ्ने बित्तिकै यस्तो भ्यू देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्यो सही छ क्यामेरामा नदेखे पनि लाइभ हेर्न चाहिँ दिस इज वेयर वी स्लेप्ट आदि यो रुममा भ्लगर टाइपले भ्लगरले हो नि तिमी काम भ्लगर हुन्छ माइक साइक हालेर आएको छु त्यो मलाई यो चाहिँ अघिको त्यो मान्छे त्यही त मलाई सोध्यो त भाइहरू तिमीले बाइक कता राखेर आयो गरेर सो यो चाहिँ माछा पुच्छ्रे यो चाहिँ अन्नपूर्ण होइन यो चाहिँ माछा पुच्छ्रे यो चाहिँ अन्नपूर्ण माछा पुच्छ्रेको ठ्याक्कै सेपले थाहा हुन्छ नि माछाको पुच्छर जस्तो सेप